सबैभन्दा पहिले हामी यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी कस्तो कम्पनी हो, यसले के काम गर्छ भन्ने विषयमा जान्नु एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने गर्दछ। यसले अहिलेसम्म 3वटा हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेर त्यहाँबाट अहिले बिजुली उत्पादन भइरहेका छन्, जसमध्ये 1 नम्बरमा चाहिँ राधे हाइड्रो पावर रहेको छ, जसले 4.4 मेगावाट विद्युत उत्पादन गरिरहेको छ भने त्यसैगरी दोस्रो नम्बरमा चाहिँ स्यान्जे हाइड्रो पावर रहेको छ र यो स्यान्जे हाइड्रो पावरको क्यापेसिटी भनेको 183 किलोवाट मात्रै रहेको छ भने त्यसैगरी तेस्रो नम्बरमा चाहिँ खुदीखोला हाइड्रो पावर रहेको छ। यसको 4 मेगावाटको चाहिँ क्यापेसिटी रहेको छ, जसमध्ये स्यान्जे हाइड्रो पावरको 183 किलोवाट भनेको अलिकति कम नै हो। यी दुईवटा हाइड्रो पावर भनेको मिडियम स्तरको चाहिँ हाइड्रो पावर कम्पनीहरू हुन्। 4 मेगावाट र अर्को चाहिँ 4.4 मेगावाटको विद्युत उत्पादन गर्ने कम्पनी हाइड्रो पावर कम्पनीहरूको निर्माण कम्प्लिट गरिसकेको छ यसले। भने यसको चाहिँ 3वटा हाइड्रो पावरहरू अहिले पनि अन्डर कन्स्ट्रक्सनमा रहेका छन्, अर्थात् निर्माणाधीन अवस्थामा रहेका छन्, जसमध्ये तल्लो खहरे खोला 11 मेगावाट अर्थात् 11 मेगावाट क्यापेसिटीको हाइड्रो पावर यसले निर्माण गरिरहेको छ र जसको काम चाहिँ अहिले 98% चाहिँ कम्प्लिट भइसकेको छ। अब 2% काम मात्रै बाँकी रहेको छ यो हाइड्रो पावरको। भने दोस्रो नम्बरमा चाहिँ दोर्दी 1 हाइड्रो पावर रहेको छ, यसको पनि क्यापेसिटी 12 मेगावाट रहेको छ र यसको 84% काम चाहिँ कम्प्लिट भइसकेको छ अहिलेसम्म। भने तेस्रो नम्बरमा रुकुमगढी हाइड्रो पावर रहेको छ, यसको 5 मेगावाटको क्यापेसिटी रहेको छ यो हाइड्रो पावरको। भने यसको 68% चाहिँ काम कम्प्लिट भइसकेको छ। यसले 3वटा हाइड्रो पावर कम्पनीहरूको काम कम्प्लिट गरेर पनि त्यहाँबाट विद्युत उत्पादन गरिरहेको छ। भने 3वटा चाहिँ हाइड्रो पावर कम्पनीहरूमा यसको लगानी अर्थात् त्यहाँ चाहिँ यसको काम अझै पनि सम्पन्न भएको छैन र निर्माणाधीन अवस्थामा रहेको छ। यो त भयो यसले चाहिँ के काम गर्छ र यसले लगानी गरेका कम्पनीहरू के भए भन्ने विषयमा। र अब यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले कति किता आइपिओ निष्कासन गरेको थियो, यसको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, रिजर्भ कति रहेको छ, यसको पेड अप क्यापिटल कति छ भन्ने विषयमा हल्का जानकारी लिउँ। यसको चाहिँ इस्यु सेयर युनिट्स फर जनरल पब्लिक, मैले यहाँ जिपी भनेर सर्टकटमा राखेको छु, त्यसको मिनिङ चाहिँ जनरल पब्लिक हो, कतिपयले नबुझ्नु होला। जनरल पब्लिक अर्थात् सर्वसाधारणहरूलाई चाहिँ यसले 23,41,954 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरेको थियो र यसको चाहिँ चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल चाहिँ 58.75 करोड रहेको छ। भने यसको रिजर्भमा 22.79 करोड रहेको छ र यसलाई चाहिँ केयर रेटिङले चाहिँ केयर एनपी डबल बी रेटिङ प्रदान गरेको छ। भने यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस आरएस 13.05 रहेको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयर चाहिँ 138.79 रहेको छ। समग्रमा हामीले यस कम्पनीको वित्तीय सूचकहरूलाई हेर्दा चाहिँ कम्पनी राम्रो रहेको छ, त्यति धेरै नराम्रो कम्पनी होइन यो, एकदमै राम्रो कम्पनी हो। इपिएस पनि 13 रहेको छ, 3वटा कन्स्ट्रक्सनहरू अहिले पनि निर्माणाधीन अवस्थामा रहेका छन्। एउटाको चाहिँ 98% काम भइसक्यो, सम्पन्न भइसक्यो, अर्कोको 68% काम सम्पन्न भइसक्यो। यदि ती 3वटा विद्युत उत्पादन गर्ने हाइड्रो पावर कम्पनीहरू पनि तिनीहरूको काम कम्प्लिट भएर तिनीहरूले विद्युत उत्पादन गर्न लागे भने यसको इपिएस अर्थात् अर्निङ सेयर पर पनि अझै धेरै बढ्नेछ र कम्पनी एकदमै राम्रो रहेको छ। र अब हामी यसको ओपनिङ प्राइस, यसको दोस्रो बजारमा कारोबार चाहिँ कतिमा हुन्छ भन्ने विषयमा जानकारी लिउँ। जहिले पनि हाम्रो नेप्सेमा सूचीकृत भइसकेपछि कुनै कम्पनीले त्यसको पहिलो कारोबार मूल्य अर्थात् ओपनिङ प्राइस चाहिँ त्यसको प्रति सेयर नेटवर्थको आधारमा तय हुने गर्दछ र यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ रुपैयाँ कति 138.79 रुपैयाँ रहेको छ। भने अब यसको चाहिँ लोअर रेन्ज अर्थात् कम्तीमा पनि यस कम्पनीको आइपिओ को मूल्य दोस्रो बजारमा 138.79 अर्थात् 139 रुपैयाँमा चाहिँ यसको ओपन हुन पाउने भयो न्यूनतम मूल्य। भने अधिकतम मूल्य चाहिँ यसको हायर रेन्ज 138.79 को 3 गुणासम्म चाहिँ बढेर
ओपन हुन पाउँछ दोस्रो बजारमा, अर्थात् 103.79 को 3 गुणा गर्दाखेरि 416 रुपियाँ हुन आउँछ। यसरी चाहिँ कम्तीमा पनि 138.79 न्यूनतम मूल्य र अधिकतम मूल्य भनेको म्याक्सिमम प्राइस चाहिँ यसको 416 सम्म चाहिँ त्यो बीचमा रहेर पनि ओपन हुन पायो, तल माथि रहेर पनि ओपन हुन पायो र कम्तीमा पनि 138.79 चाहिँ न्यूनतम मूल्य, अधिकतम मूल्य 416, त्यसको बीचमा रहेर यस कम्पनीको आइपिओ को कारोबार खुल्ला हुनेछ भने अब यस कम्पनीको कारोबार चाहिँ दोस्रो बजारबाट कहिले होला भन्ने चाहिँ एक्ज्याक्टली अहिलेसम्म यति गतेदेखि कारोबार हुन्छ भनेर भन्न सकिने अवस्था रहेको छैन। सायद कोभिडको असर नभएको भए आजसम्म यसको चाहिँ सेयर दोस्रो बजारमा चाहिँ लिस्ट भएर पनि कारोबार भइसक्ने थियो होला र कोभिडको असरले गर्दा चाहिँ काम अहिले तीव्र रूपमा अगाडि बढ्न सकिरहेको छैन। अबको केही दिनमा चाहिँ यसको आइपिओ अर्थात् यसको सेयर नेप्सेमा सूचीकृत हुन्छ र त्यसपछि दोस्रो बजारमा हामीले यसलाई देख्न पाइनेछ र अब हामीले यसलाई चाहिँ लामो समयसम्म होल्ड गरेर राख्ने कि सर्ट टर्म प्रफिटमै बेच्ने र यसको प्राइस चाहिँ कतिसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिउँ। यसको चाहिँ प्राइस दोस्रो बजारमा ओपन भएपछि 3-4 दिनसम्म चाहिँ यसले रेगुलर सर्किट हान्छ नै, किनकि पछिल्लो समय आएका कम्पनीहरूमा हामीले हेर्ने हो भने रुरु हाइड्रोको पनि 1100-1200 सम्म पुग्यो भने यसको पनि त्यो लेभलसम्म त यसको आइपिओ को मूल्य नपुग्ला, पुग्दैन जस्तो लाग्छ मलाई। र जे होस् यसले चाहिँ 500-600 को रेन्ज चाहिँ यसले सजिलैसँग क्रस गर्छ, 500 चाहिँ यसले सजिलैसँग क्रस गर्छ र यदि त्यो लेभल क्रस गरिसकेपछि हामीले यसको आइपिओ लामो समय अवधिसम्म राख्छु भन्ने चाहनुहुन्छ भने लामो समय अवधिसम्म राख्दा पनि फाइदा नै हुन्छ, किनकि यसले अहिलेलाई तत्काललाई राम्रो बोनस सेयर वितरण गर्न नसके पनि जब 3वटा विद्युत कम्पनीहरूले विद्युत उत्पादन गर्न लागे, आम्दानी बढ्यो भने यस कम्पनीले पनि लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिने सम्भावना रहेको छ। यदि तपाईहरुले लामो समय अवधिसम्म यसलाई पालेर राख्न चाहनुहुन्छ भने पालेर राख्दा पनि हुन्छ, कम्पनी राम्रो रहेको छ। र यदि सर्ट टर्म प्रफिटमै बेच्छु भन्ने चाहनुहुन्छ भने 500-600 मूल्य कटेपछि हामीले नेप्से लाइभमा गएर त्यहाँ गएर मार्केट डेप्थ वाच गर्ने, किन्ने मान्छेहरू कति बसिरहेका छन्, बेच्ने छन् कि छैनन् भनेर त्यहाँबाट जानकारी लिने र त्यसपछि चाहिँ हामीले बेच्ने मनसाय भएको साथीहरूले चाहिँ अब मूल्य घट्छ भन्ने जस्तो लाग्यो भने हामीले यसलाई बेच्न पनि सकिन्छ र जहाँसम्म लाग्छ यसको मूल्य चाहिँ 600 भन्दा माथि नै हुनेछ दोस्रो बजारमा। र आजको भिडियो यति नै। तपाईहरुले